अर्थतन्त्रका जानकारहरूले सरकारले उत्पादनशील क्षेत्रमा खर्च गरेर राजस्व संकलन वृद्धि हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सरकारले संसदमा पेश गरेको बजेटको सिद्धान्त र प्राथमिकताका विषयमा बोल्दै जानकारहरूले यस्तो बताएका हुन्। उनीहरूले अर्थतन्त्रमा धेरै समस्या र चुनौती रहेकाले वर्तमान अवस्थाको विश्लेषण गरेर बजेट ल्याउन आवश्यक रहेको बताएका छन्। बैठकमा बोल्दै नेपाल राष्ट्र बैंकका पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्रीले मुलुकको आर्थिक नीतिको मोडल सम्पूर्ण राजनैतिक दलले एउटै धारणा बनाउनुपर्ने बताए। उनले सरकार परिवर्तन भए पनि आर्थिक नीतिलाई आधार बनाएर नीति कार्यक्रम र बजेट ल्याउन सकिने अवस्था हुनुपर्ने बताए। पूर्व गवर्नर छेत्रीले मुलुकको अर्थतन्त्र बलियो बनाउनको लागि आर्थिक मात्र नभएर सरकारको परराष्ट्र र सुरक्षा नीतिमा पनि एकरूपता हुन जरूरी रहेको बताए। उनले समाजवाद उन्मुख अर्थतन्त्र भन्दै गरिएको सामाजिक सुरक्षा भत्ता वितरणलाई वर्गीकरण गर्न आवश्यक रहेको भनाई राखे। पूर्व गवर्नर छेत्रीले सामाजिक सुरक्षा भत्तालाई अहिलेकै अवस्थामा निरन्तरता दिँदा बजेट फेल हुने दावी गरे। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख शिव अधिकारीले सरकारले मुलुकको वर्तमान आर्थिक अवस्थाको गहन विश्लेषण नगरी बजेटको सिद्धान्त र प्राथमिकता ल्याएको बताए। उनले अर्थतन्त्र र निजी क्षेत्रको मनोबल कमजोर रहेको भन्दै त्यो विषयलाई सरकारले प्राथमिकतामा नराखेको दावी गरे। उनले अर्थतन्त्रमा सरकारले मुलुकमा लगानीको प्रतिकूल वातावरण, प्रक्रियागत सरलीकरण, निजी क्षेत्रसँग निरन्तर संवाद, पुँजी खर्च बढाउन निरन्तर पहल भइरहेको छ भन्ने हिसाबमा सरकार जान नहुने बताए। समावेश गरिरहेको छैन त्यो पक्षले मैले उठाउन चाहेँ। हाम्रो म्यानुफ्याक्चरिङमा पनि नेगेटिभ ग्रोथ छ होइन, अनि त्यसपछि माइनिङ अथवा त्यहाँदेखि खानेहरूमा पनि नेगेटिभ ग्रोथ छ। इलेक्ट्रिसिटी जुन हामीले भनिरहेको छौँ ग्यास इन्जिनमा पनि नेगेटिभ छ, त्यसपछि कन्स्ट्रक्सनमा नेगेटिभ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले सरकारले राजस्व संकलनमा योगदान नपुग्ने अनुत्पादन क्षेत्रमा बजेट खर्च गरेकाले अर्थतन्त्रमा समस्या रहेको बताए। उनले अरबौं रूपियाँ सरकारले उत्पादनशील भन्दा पनि अनुत्पादनशील क्षेत्रमा खर्च गर्ने गरेकोले प्रतिफल आउन नसकेको धारणा राखे। पूर्व उपाध्यक्ष पौडेलले यस्ता आयोजनाहरूले मुलुकको आर्थिक वृद्धि भन्दा पनि सार्वजनिक ऋणको भार मात्र बढाएको भनाई राखे। कुन सिद्धान्तले अघि गराउँछ मलाई थाहा छैन, यो मान्यजी हेर्ने कुरा हो, तर यसले असर कहाँ पर्दैछ भने तपाईँको टोटल लोन अहिले 24 करोड रुपियाँ छोर ब्यालेन्सदेखि लिएर यस्तो यस्तो ठाउँमा गएको छ जहाँबाट सरकारको राजस्व बढेको छ। सरकारले लगानी गरेपछि दुईवटा कुरो हेर्नु पऱ्यो, एउटा चाहिँ समानता बढाउनु ठाउँमा जानु पऱ्यो, विपन्नहरूलाई नि हेर्नु पऱ्यो, सबै ठाउँमा राजस्व हेर्नु भयो, तर ओभरअल त राजस्वले त तिर्नु त पऱ्यो नि त होइन। त्यो चाहिँ हामीले राजस्व बढाउँछ कि बढाउँछ नहेरिकन सुई सुई खर्च गरेका छौँ, यसले गर्दाखेरि अर्थतन्त्रका जानकारहरूले खर्च कटौती गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड़ दिए। उनीहरूले सरकारले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकतामा वास्तविक अर्थतन्त्रको विश्लेषण गरी समावेश नगरेको बताए। अर्थविदहरूले सरकारले अब सामाजिक सुरक्षालाई पनि आवश्यक कटौती गर्नतर्फ ध्यान दिनुपर्नेमा जोड़ दिए।